नमस्कार सबैमा। म अहिले बिहान बिहानै यो लाइभ भिडियो गर्नुपर्ने बाध्यतामा परेँ, किनभनेदेखि विविध आजका मान्छेका लाइभ भिडियोका गतिविधिहरू हेरेर म लाइभ नगरी नसक्ने अवस्थामा पुगेँ। विशेष त कसको भिडियो हेर्ने भन्दाखेरि ती न्याउरे फ्याउरे ढ्याउरेहरू जो अशिक्षित आफैमा गवार छन्, ज्ञानेन्द्र साईका भरौटेहरू, तिनीहरूको कुरा सुन्दाखेरि मलाई लाइभ भिडियो गर्न बाध्य भएँ क्या। हुन त अब तिनीहरूले मैले यति भन्दाखेरि मलाई के भन्छन् भने पार्टीको झोलेर छ भन्छन्, न त म नेकपाको मान्छे हो न त केही हो, तर वास्तविकतालाई बोल्ने मान्छे हो, म वास्तविकतासँग डराउँदिनँ। ज्ञानेन्द्र साई भनेको एउटा देशको देशघाती तत्त्व भन्दा हुन्छ, देशघाती तत्त्व। ज्ञानेन्द्र साईले कुनै पनि माध्यम एउटा माध्यम बनाउँछ राम्रो काम गरेको र त्यो माध्यमबाट त्यसले चाहिँ राष्ट्रकै जरा काट्ने काम गरिराखेको हुन्छ। अब त्यो अशिक्षित गवारहरूलाई त्यो बुझ्ने शक्ति हुँदैन नि त, त्यही भएर ज्ञानेन्द्र साईको पक्षमा चाहिँ त्यस्तै गवारहरू मात्रै छन् के जो कुरा नबुझ्ने, के गर्दैछ वास्तवमा, यसले कुन खेल खेलिरहेको छ भन्ने कुरा नबुझ्ने अशिक्षित गवारहरू उसको सपोर्टमा बोलेर लाइभ भिडियो गरेर चाहिँ पक्रिने पुलिस प्रशासनहरूलाई गाली गर्दैछन्। तर पुलिस प्रशासनले अहिले के गरेको छ भने नेपालमा पुलिस प्रशासन रहेछ भनेर चाहिँ आम जनतालाई चाहिँ महसुस गराइरहेछ, पुलिस प्रशासन रहेछ हाम्रो नेपालमा पनि भन्ने। यस्ता यस्ता खालका तत्त्वहरूलाई त जेल आजीवन जेल कोच्नुपर्छ क्या, आजीवन जेल कोच्नुपर्छ। रात बाँडेको माध्यम गरेर चाहिँ सरकारको विरोध गर्ने राष्ट्रघातीहरूलाई जेल नखोजे के पुजेर राख्छ मान्छेले। अनि कुनै भन्दैछन् चाहिँ ज्ञानेन्द्र साई भनेको हाम्रो राष्ट्रको भगवान, तेरा बाउको भगवान भन् मुला, तेरा बाउको भगवान ज्ञानेन्द्र साई, तेरो भगवान होला, तेरो घरभित्र कोठामा ला राखेर पुज्न ज्ञानेन्द्र साईलाई, तर हामी आम नेपालीलाई पस्दैन, त्यस्ता खालका तत्त्वहरू पस्दैन। कुनै पनि माध्यम गर्ने बाना गर्ने राम्रो काम गरेको र अनि त्यो कामको सन्दर्भमा अनि राष्ट्रघातका विरोधी शैलीहरू जनाउने त्यस्ता चाहिँ निच मान्छेहरूलाई नपक्रिएर कसलाई पक्रिन्छ पुलिसले, पक्रिनुपर्ने कारवाही गर्नुपर्ने त्यस्तैलाई देऊ त। अनि लाइभ भिडियो गरेर चाहिँ विविध गाली तथा नाम गर्छौ, मूर्ख अशिक्षित गवार मूर्ख हो, पहिला आफूलाई एजुकेट बनाऊ के, कसैको पक्ष लिनुपर्छ भने आफ्नो क्यापेसिटी यति बनाऊ कि देशले निकालेको आवाज कस्तो छ भन्ने बुझ्न सक्ने क्यापेसिटी तिमीहरूसँग होस्। केही कुरा बुझ्नु छैन, केही छैन, हो रेको भरमा आर हुको भरमा लाइभ भिडियो गरिन्छौ, मूर्ख हो। ज्ञानेन्द्र साईलाई पक्रिनु पर्ने थियो, उसको गतिविधि त्यस्तै आपराधिक गतिविधि थियो, त्यही भएर पुलिस प्रशासनले पक्रियो। अहिले गीत गाउँछौ लाइभ भिडियोमा, ना मर्दशाला तु एक्रा हो, तिमीहरू तु एक्रो हो। ज्ञानेन्द्र साईको पक्षमा बोल्ने मान्छे कुनै पनि सध्य मान्छे छैन, कुनै पनि अशिक्षित गवारहरू मात्रै हो। एउटा विद्वान मान्छे मलाई देखाऊ न, एजुकेट मान्छे एउटा देखा त, गवारहरू ज्ञानेन्द्रका झोले हो। तिमीहरू सही र साँचो कुरो के हो, कुनै पनि पार्टीको कार्यकर्ता हुनु पर्दैन सही कुरालाई सही कुरा भनेर बोल्नलाई। ज्ञानेन्द्र साईले राहत बाँड्नुको ठाउँमा अरूको विरोध गर्ने काम के थियो, सँगैमा रात रवि लामी छानेले पनि चामलको बोरा लगेर बाँडे, अरू अरूले पनि, उनीहरूलाई परिबन्ध लागेन। ज्ञानेन्द्र साई यो आपराधिक तत्त्व भएको कारणले यसलाई परिबन्ध लागेको, त्यो बुझ्ने क्यापेसिटी छ तिमीहरूसँग, गवार हो। स्कुल जाने बेलामा साला गुच्चा खेल्दै हिँड्यौ, अहिले कुनै कुरा बुझ्न सक्ने तिमीहरूसँग क्षमता छैन, अनि हाई हाईको भरमा नाना भाती बोल्दैछौ, गवार हो। साला बुझ बेलामा बुझ, तिमीहरूको अकल आओस्। ज्ञानेन्द्र साई राष्ट्रको लागि कदापि पनि राम्रो मान्छे होइन, त्यो भनेको एक आपराधिक चिन्तन बोकेको मान्छे। आपराधिक चिन्तन भनेको के हो थाहा छ तिमीहरूलाई, धेरै नै उफ्रियो लाइभ भिडियोमा, धेरै नै उफ्रियो, तिमीहरू जस्ता उफ्रिने मान्छे धेरै छन्। ज्ञानेन्द्र साईलाई जेलै हुनुपर्छ, राम्रो मान्छे होइन त्यो, त्यसलाई जेल हुनुपर्छ अनिवार्य।
आधे लोगों को तो सोना नहीं आता पता क्या।